हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास फाइभको म्याथमेटिक्सको क्लासमा आज चाहिँ हामी क्लास फाइभको म्याथमेटिक्सको एउटा नयाँ टपिक पढ्न गइरहेको छौँ र टपिकको नाम छ स्क्वायर एन्ड स्क्वायर रुट है प्लस हामी अहिलेपछि क्युब एन्ड क्युब रुट पनि पढ्नेछौँ है ल सुरु गरौँ है त सुरु गर्नुपर्दाखेरि सुरुमा स्क्वायर भनेको के हो बुझ्नुपर्छ है ल स्क्वायर स्क्वायर भनेको हामीले मल्टिप्लिकेसन टेबलमा यसरी लेख्थ्यौँ नि है मल्टिप्लिकेसन टेबलमा यदि अगाडिको नम्बर र पछाडिको नम्बर दुइटै एउटै नम्बर आयो भने त्यस पछाडि आउने भ्यालुलाई हामीले स्क्वायर अफ अगाडिको नम्बर भनेर भन्छौँ मैले के भन्न खोज्दैछु भन्दाखेरि यदि मैले वानलाई वानले नै मल्टिप्लाई गरेँ भने एन्सर कति आउँछ वान आउँछ टुलाई टूले नै मल्टिप्लाई गरेँ भने एन्सर कति आउँछ फोर आउँछ थ्रीलाई थ्रीले मल्टिप्लाई गरेँ भने नाइन आउँछ फोरलाई फोरले गर्यो भने सिक्सटिन आउँछ फाइभलाई फाइभले मल्टिप्लाई गऱ्यो भने ट्वेन्टी फाइभ आउँछ होइन त हो नि यो चाहिँ हाम्रो स्क्वायर हो यो कसरी हो भन्दाखेरि र के को स्क्वायर के हो भन्दाखेरि यो नम्बर र यो नम्बर दुइटै एउटै छ र यो दुइटा नम्बरको स्क्वायर भनेको यो नम्बर हो यो नम्बर र यो नम्बर दुइटै एउटै छ र यसको स्क्वायर भनेको यो हुन्छ यो नम्बर र यो नम्बर दुइटै एउटै हो र यसको स्क्वायर यो हुन्छ यसरी नै हाम्रो तलसम्म पुगेको हुन्छ है लाइक सिक्स टाइम्स सिक्स अनि त्यस पछाडि सेभेन टाइम्स सेभेन एट टाइम्स एट नाइन टाइम्स नाइन टेन टाइम्स टेन इलेभेन टाइम्स इलेभेन टुवेल्भ टाइम्स टुवेल्भ थर्टिन टाइम्स थर्टिन फोर्टिन टाइम्स फोर्टिन होइन यो भनेको थर्टी सिक्स यो भनेको फोर्टी नाइन यो भनेको सिक्सटी फोर यो भनेको एट्टी वान यो भनेको हन्ड्रेड यो भनेको वान ट्वेन्टी वान यो भनेको वान फोर्टी फोर यो भनेको वान सिक्सटी नाइन यो भनेको वान नाइन्टी सिक्स होइन फिफ्टिन टाइम्स फिफ्टिन भनेको टु ट्वेन्टी फाइभ यस्तरी नै हुँदै जान्छ र अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको के हुन्छ त भन्दाखेरि स्क्वायर हामीले कसरी लेखिन्छ कसरी डिनोट गरिन्छ भन्ने कुराहरू हेर्नुभन्दा अगाडि हामीले एउटा सानो डेफिनेसन जस्तो लेखौँ वेन ए नम्बर इज मल्टिप्लाइड बाई इट सेल्फ इट सेल्फ द प्रडक्ट इज कल्ड कल्ड द स्क्वायर अफ ए नम्बर है कुनै पनि एउटा नम्बरले आफैलाई मल्टिप्लाई गर्छ भने त्योबाट निस्केको प्रडक्टलाई हामीले के भन्छौँ स्क्वायर अफ अ नम्बर भन्छौँ है त्यस्तै थ्रीलाई थ्रीले नै मल्टिप्लाई गरेर निस्केको नाइन चाहिँ हाम्रो थ्रीको स्क्वायर हुन्छ भनेर भनिएको हुन्छ है र यो स्क्वायरको कन्सेप्ट चाहिँ खासमा कहाँबाट आएको हो भन्दा यो हामीले त्यो स्क्वायर भन्ने एउटा फिगर देख्छौँ नि हो त्यही फिगर त्यही फिगर नै बाटो बुझ्न सकिन्छ हेर्नुहोस् त यहाँनिर एउटा मात्रै छ यतापट्टि एउटा ब्लक यतापट्टि एउटा ब्लक टोटलमा एउटा ब्लक है अनि हामीले यस्तो बनायौँ भने फेरि हेर्नुहोस् त यो भयो ल हेर्नुहोस् है कसरी बनाइएको हुन्छ भन्दाखेरि एउटा यतापट्टि एउटा यतापट्टि एउटा वान टाइम्स वान गर्दा वान आयो यतापट्टि दुईवटा यतापट्टि दुईवटा अब हेर्नुहोस् है म यहाँपट्टि एउटा दुईवटा एउटा दुईवटा यो दुईवटा टाइम्स यो दुइटा गर्दा कतिवटा वान टू थ्री फोर यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा यतापट्टि तिनवटा छ अनि एउटा दुईवटा तिनवटा यो लाइनमा तिनवटा छ टोटलमा कतिवटा भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन भनेपछि थ्रीको स्क्वायर नाइन अब फोरवटा ब्लकले स्क्वायर बनाइयो भने चारवटा चारवटा 4 फोर 4 टाइम्स फोर गर्दा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन यसरी फोरको स्क्वायर सिक्सटिन यसरी नै आउँदै जान्छ है र योलाई हामीले के भनिन्छ स्क्वायर भनिन्छ कुनै पनि एउटा नम्बरले एउटा न त्यही नम्बरलाई मल्टिप्लाई गऱ्यो भने त्यतिखेर चाहिँ त्यसलाई हामीले के भन्दो रहेछौँ त स्क्वायर अफ अ नम्बर भनेर भन्दो रहेछौँ है ल स्क्वायर पछाडि अब हामी जाउँ स्क्वायर रुट स्क्वायर रुटको बारेमा पढ्नु पढ भन्नुपर्दाखेरि चाहिँ स्क्वायर रुट भनेको के हो त भन्दा जस्तै थ्री टाइम्स थ्री गरेर मैले नाइन निकालेको थिएँ नि अघि हो यो नाइनको स्क्वायर रुट भनेको चाहिँ यो नम्बर हुन्छ है बुझ्नुभयो भनेको कुनै पनि नम्बरको स्क्वायर हामीले केही निकाल्छौँ है यहाँनिर केही एउटा नम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गरेर एउटा कुनै यतापट्टि एउटा नम्बर निकाल्छौँ भने यो नम्बर कोई रूट बने, को स्क्वायर रुट भनेको अगाडिको नम्बर हुन्छ अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ भन्दा जस्तै मैले नाइन लेखेँ भने नाइनको स्क्वायर रुट के हो भनेर भन्नु र नाइन चाहिँ कुन चाहिँ नम्बरले त्यहीलाई मल्टिप्लाई गऱ्यो भने नाइन आउँछ भनेर सोध्नु एउटै हो है अथवा थर्टी सिक्स भने थर्टी सिक्सको स्क्वायर रुट कति हुन्छ भन्नु र कुन नम्बरले त्यही नम्बरलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ थर्टी सिक्स आउँछ भनेर सोध्नुको कुरा एउटै नै हुन्छ है ल स्क्वायर रुट जस्तै स्क्वायर रुट अफ अफ वान भनेको कति वान फोर भनेको टु फो नाइन भनेको थ्री सिक्सटिन भनेको फोर ट्वेन्टी फाइभ भनेको फाइभ थर्टी सिक्स भनेको सिक्स अनि थर्टी सिक्स पछाडि फोर्टी नाइन भनेको सेभेन यस्तो हुन्छ है यसरी हामीले स्क्वायर रुट निकाल्न सक्छौँ स्क्वायर रुट भनेको यो यसको यो यो हुन्छ भन्ने कुरा भयो अब चाहिँ तपाईँहरूलाई म यसको डिनोटेसनमा लग्छु है जस्तै हामीले स्क्वायर स्क्वायर अफ वान भनेर भन्नुभयो पऱ्यो भने यसलाई हामीले सजिलोसँग लेख्दा कसरी लेख्छौँ त वान अनि यहाँ माथिपट्टि टू माथिपट्टि टू भनेकोलाई हामीले पावर पनि भन्छौँ है वानको पावर पनि भन्छौँ यसलाई तपाईँहरूले के पनि भन्न सक्नुहुन्छ वानको पावर टू पनि भन्न सक्नुहुन्छ है अथवा वान टु द पावर टु भनेर पनि पढ्न सक्नुहुन्छ है अथवा स्क्वायर रुट अफ ल नाइन भन्नु स्क्वायर अफ नाइन भन्नुभयो भने यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ नाइन स्क्वायर अथवा नाइन टु द पावर टू भनेर भन्न सक्नुहुन्छ है यसरी लेख्न सक्नुहुन्छ नाइन टु द पावर टु टेन टु द पावर टू होइन यसरी भन्न सक्नुहुन्छ है ल यो चाहिँ स्क्वायरको डिनोटेसनको कुरा भयो नोटेसनको कुरा भयो त्यस पछाडि अब हामी स्क्वायर रुटको नोटेसन स्क्वायर रुट अफ नाइन भन्नु र यसलाई हामीले यसरी राख्नु एउटै हुन्छ है र मैले यहाँनिर यस्तो बनाएको साइन छ नि यो साइनलाई चाहिँ हामीले रेडिकल साइन भनेर भन्छौँ रेडिकल साइन भनेर भन्छौँ है यसरी राख्नेलाई रेडिकल साइन भनेर भनिन्छ ल यो भयो अब केही इक्जाम्पलहरू गरौँ है त इक्जाम्पलहरू सल्भ गरौँ जस्तै हामीलाई क्वेसनले चाहिँ कहिले काहीँ के भन्छ इक्जाममा भन्दा फाइन्ड द स्क्वायर अफ अफ भनेर जस्तै ट्वेन्टी वानको सोध्ला अथवा फोर्टीको सोध्ला ट्वेन्टी वानको स्क्वायर पत्ता लगाऊ भनेको के हो ट्वेन्टी वान स्क्वायर भन भनेको यो भनेको के हुन्छ ट्वेन्टी वान टाइम्स ट्वेन्टी वान हुन्छ नम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गर्नु भने स्क्वायर आउनु हो नि त भने पछाडि ट्वेन्टी वान टाइम्स ट्वेन्टी वान भनेको कति हुन्छ फोर हन्ड्रेड फोर्टी वान हुन्छ त्यस पछाडि फोर्टीको स्क्वायर भनेको फोर्टीको पावर टू अनि फोर्टी टाइम्स फोर्टी फोर्टी टाइम्स फोर्टी भनेको चार सौको सोह्र दुईवटा जिरो सोह्र चाहिँ हुन्छ है ल यो चाहिँ ट्रिक हो है तपाईँहरूलाई म यो ट्रिक पछि सिकाउँछु अब पहिला हामी एउटा स्क्वायर रुटको इक्जाम्पल पनि सल्भ गरिहालौँ find द स्क्वायर रुट अफ find द स्क्वायर रुट अफ a थ्री 324 b बीमा 25 सय थ्री ट्वेन्टी फोरको स्क्वायर रुट थ्री ट्वेन्टी फोरको स्क्वायर रुट निकाल्नुको लागि हामीलाई सोधेको चाहिँ थ्री हन्ड्रेड ट्वेन्टी फोर कति हुन्छ भनेको हो तर तपाईँहरूले यो डाइरेक्ट गर्न सक्नुहुँदैन अहिले त्यही भएर हामीले स्क्वायर रुट पत्ता लगाउनको लागि चाहिँ अहिले प्राइम फ्याक्टर मेथड युज गर्छौँ प्राइम फ्याक्टर मेथडबाट हामीले स्क्वायर रुट निकाल्नु पऱ्यो भने यो भनेको कति हुन्छ डिभाइड बाई टू हुन्छ कि हुँदैन इभन नम्बर हो भनेपछि डिभाइड बाई टू हुन्छ वान हन्ड्रेड सिक्सटी टू डिभाइड बाई टू एट्टी वान डिभाइड बाई थ्री ट्वेन्टी सेभेन डिभाइड बाई थ्री नाइन डिभाइड बाई थ्री थ्री अब यसलाई तपाईँहरूले फ्याक्टर्स लेख्नु पर्दा थ्री हन्ड्रेड ट्वेन्टी फोर भनेको के हुन्छ 2 टाइम्स 2 टाइम्स थ्री टाइम्स थ्री टाइम्स थ्री अब हेर्नुहोस् है हामीले कसरी गर्ने भन्दा यहाँनिर हेर्नुहोस् त दुईवटा कुराहरू एउटै दुईवटा कुराहरू एउटै र दुईवटा कुराहरू एउटै भने कुरा अन्डर रुट थ्री हन्ड्रेड ट्वेन्टी फोर भनेको के हुने रहेछ त अन्डर रुट थ्री हन्ड्रेड ट्वेन्टी फोर भनेको चाहिँ अब यहाँनिर हेर्नुहोस् है दुईवटा नम्बरलाई एउटा एउटा नम्बरले अर्को एउटा आफ्नै त्यही नम्बरलाई नै मल्टिप्लाई भएको छ टुले टूलाई नै थ्रीले थ्रीलाई नै अनि यसले यसलाई नै भने पछाडि हामीले यसलाई के भन्न पाइयो टुको स्क्वायर यसलाई थ्रीको स्क्वायर होइन यो स्क्वायर नलेखौँ मैले अनि यसलाई थ्री यो भनेको कति भयो टु टु थ्री जा सिक्स थ्री जा एटिन मान्छे एट्टिनको स्क्वायर भनेको थ्री हन्ड्रेड ट्वेन्टी फोर रहेछ है ल यो कुरा बुझ्नु पऱ्यो अथवा तपाईँहरूले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ भन्दा यति कुरालाई मैले यता लगेँ भने यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ थ्री ट्वेन्टी फोर इजिकल्स स्क्वायर टाइम्स को स्क्वायर टाइम्स को स्क्वायर यो यहाँ आयो यो यहाँ यो यहाँ यो भइसके पछाडि अन्डर रुट थ्री ट्वेन्टी फोर यो अन्डर रुट मैले ल्याएँ नि यहाँनिर मैले यहाँनिर यो अन्डर रुट राखेँ नि मैले यो अन्डर रुट राख्दाखेरि यहाँको यो टुहरूलाई पर्छ र बाँकी रहेको कुरा मात्र लेख्ने ल यो भनेको एटिन आयो यसरी पनि लेख्न सकिन्छ है यो भइसके पछाडि अब ट्वेन्टी फाइभ हन्ड्रेडको हामीलाई यदि स्क्वायर रुट माग्यो भने यो भनेको डिभाइड बाई टू गर्ने पहिला सुरुमा हुन्छ हुन्छ है बाह्र सय पचास अनि अझै डिभाइड बाई टू गर्दाखेरि अझै डिभाइड बाई टू गर्दाखेरि कति हुन्छ बाह्र सय पचास डिभाइड बाई टू भनेको बाह्र सय पचास डिभाइड बाई टू भनेको सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ फाइभले डिभाइड गर्दा वान ट्वेन्टी फाइभ फाइभले डिभाइड गर्दा ट्वेन्टी फाइभ फाइभले डिभाइड गर्दा फाइभ भने पछाडि ट्वेन्टी फाइभ हन्ड्रेड भनेको कति रहेछ टु टाइम्स टू टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ यो भनेको कति आयो यो भनेको को स्क्वायर को स्क्वायर अनि फाइभको स्क्वायर अब अन्डर रुटभित्र टु फाइभ जिरो जिरो आयो भने यो भनेको यो मैले यो रेडिकल साइन राखेँ नि यो रेडिकल साइन यो राख्दाखेरि यो स्क्वायरहरू सबै क्यान्सल हुन्छ बाँकी रह्यो नम्बरहरू नम्बरहरू मात्र लेख्ने टु टाइम्स फाइभ टाइम्स फाइभ दुई पन्चे दस पन्चे पचास पांच र यो चाहिँ हाम्रो एन्सर भयो है यसरी तपाईँहरूले स्क्वायर रुट निकाल्न सक्नुहुन्छ कुनै पनि नम्बरको ल स्क्वायर र स्क्वायर रुट न निकाल्ने तरिकाहरू यही हो है ल आज हामीले यति नै पढ्ने योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी क्युब र क्युब रुटको बारेमा पढ्छौँ है त्यसको लागि रेडी भएर आउने है त ल यति भन्दै बिदा माग्छु थ्याङ्क यू